गुड मर्निङ श्रीलङ्का। आज चाहिँ हामी श्रीलङ्काको यो बस पार्कबाट विश्वले हेर्न चाहेको श्रीलङ्काको एउटा ठाउँ जाँदैछौँ, जुन ठाउँलाई चाहिँ रावणको दरबार भनेर पनि चिनिन्छ। र यहाँ बस स्ट्यान्डबाट भगवानको दर्शन गरेर हाम्रो भाइ र हाम्रो पछाडि धेरैजना साथी हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हाम्रो चिन्जान छैन। Huh? Bullet car, yeah? Yes, the first vehicles. First vehicle in Sri Lanka, okay. See, yeah. हामी लगभग श्रीलङ्काको गाउँतिर हिँड्न सुरु गऱ्यौँ। हाम्रो यहाँ हजुरबाले गोरु गाडा के भन्छ, गोरु गाडामा Bull, के गाडा भन्छ, belgada, गोरु गाडै भन्छ। guru gada. हामीलाई लिएर जाँदै हुन्छ र हामी गएको चिज चाहिँ यस्तो छ। यो चिजमा यो पुरै यो के हुन्छ नि, रुखको पातहरूबाट, यो नरिवलको पातहरूबाट बनाएको यो गाडा चाहिँ माथिपट्टि चाहिँ, किनभने यहाँ टिनहरू अरू लाग्यो भने गर्मीले मान्छे बस्न सक्दैन, त्यही भएर लागेको छ। अब श्रीलङ्काको गाउँ चाहिँ गाडी अब दाची यसरी पास गरेछ। जब अगाडिबाट गाडीहरू आए अनि साह्रै कुद्दा लाग्यो। अब त्यस पछाडि हामी कहाँ पर्छौँ भने रिसाए तयार गर्नु दाइले यतापट्टि खोला, यतापट्टि गोरु रिसाए। गोरु रिसाए, अम्मु कत्रो खोला आयो उपर। अब हामी त्यहीँ जाने होला। ए यहाँ रोक्ने ठाउँ रहेछ नि त, ए त्यही जाने। भएर उनीहरू यता आयो क्या। स्टप ए फेरि के हो त्यो, यो चिज लगाएर यो चाहिँ फेरि 1980 को भन्दा पनि पुरानो रहेछ होइन, 1981 तिरको। अब यो यस्तो हेर न, गोरुको नम्बर, गोरुलाई यसरी के हो, खोपेर हो कि काटेर हो कि, डराएर 140 नम्बर, 140 डरारै हो नि होइन, छापे जस्तो छैन। थापेर गोरुको स्टाइल पनि कस्तो केही छैन यार। गोरुको नम्बर चाहिँ हामी चाहिँ यही साधनमा आएको थियौँ, टक्क यही बुल गाडामा। यसलाई चाहिँ के भन्छ, गोरु गाडा भनौँ न नेपालीमा। टक्क यसमा आइदिउँ ल, गोरु चाहिँ यहाँ पार्क भइसक्यो। एउटा गोरु, त्यो चाहिँ अर्को गोरु, र मैले पनि यो चाहिँ लाइफ ज्याकेट भन्छ, लाइफ ज्याकेट लगाइसक्यो। अब चाहिँ त्यहाँ हजुरबाले हामीलाई बोटिङ गर्न लिएर आएको हुन्छ। यो चाहिँ श्रीलङ्काको भिलेज, टक्क गाउँ। उहाँ चाहिँ भाग्य छ, टक्क भिडियो बनाउँदै हुन्छ। एउटा गाडी आउँदैछ, हामी चाहिँ रोडमा हिँड्दैछौँ। सायद त्यहीँ छ बोट, यहाँ अगाडि यही होला हाम्रो जाने अहिले बोट चाहिँ। र रुम कहाँ कहाँ हुन्छ, के हुन्छ, यो चाहिँ श्रीलङ्काको भिलेज थियो यहाँ टक्कसँगले। बाटोहरू पनि एकदमै निकै सफा, राम्रो टक्कसँगले। गर्मी चाहिँ अलिक निकै छ, तर यहाँ त यसरी बोटहरू पुरै बोटेको, एउटा दुईवटा तिनवटा चारवटा पाँच ढुङ्गामा पुग्न आँट्यो। डरोटेको भने भाँचिन्छ जस्तो लाग्छ नि। भाइ यो अलिक टेक्दाखेरि डर उडाउँदैन न, पिडिक भाँचेको रहेछ यो। बिस्तारै टेक्नु होला। अब ज्याकेट, लाइफ ज्याकेट लगाउने, हामी चाहिँ बोटिङमा।
दामी है कुकिङ फिस यहाँ चाहिँ यसरी बनाउँदै हुँदो रहेछ टक्कसँगले फिस फ्राई टक्कसँगले यहाँको ट्रेडिसनल Muslim, no. नो मुस्लिम हिन्दू यो Hindu. हिन्दू या आइम अल्सो हिन्दू एभ्री वान हिन्दू Sir? ओके यो चाहिँ नरिवल Yeah, Coconut. Finish. कुकिङ फिनिस या Yeah. ओके Yeah. Papadang, leg fish. पापडम लेग पिस हामी चाहिँ अब यो खाँदैछ है यो कहिले खानुभएको छ नरिवल यहाँ माथि हेर्नु त नरिवल श्रीलङ्कामा हेर्नु ल दिदीको हातमा कोकोनट छ यो कोकोनट चाहिँ अब यहाँबाट दामी चिज ओके स्टार्ट ए कुन स्टाइलले हो यो त नि दामी यो त नरिवल काट्ने तरिका पनि थाहा पाइयो है एकैछिनमा हुँदो रहेछ यार यहाँ त एकैछिनमा अब के गर्नु हुँदो रहेछ हेरौँ है घर ज्वाइँलाई जस्तै तरिकाले मिठो बनाएर खुवाउने तयारीमा हुनुहुन्छ उहाँहरूको घर गाउँ चाहिँ यति सुनसान ठाउँमा रहेछ अब सायद यहाँ मान्छे नेपालका एकदमै कम ओके कसरी यति इजिली यार सट्टे फुट्यो है दुईटा नरिवल त ड्रिङ्क कोकोनटको साम्बल Tadi dia kari dah. कोकोनट हो है Magi nggak? Yung acar ya, Su? हजुर पिरो पिरो हुन्छ Dan harap kita wah. कोकोनट है Jangan denang tuh. यहाँ चाहिँ भात कोकोनट तरकारी कोकोनट अचार कोकोनट सबै कोकोनट हामी नेपालमा घिरौला खाँदा खाँदै वक्का दिक्क भएकाहरू जस्तै यहाँ चाहिँ कोकोनट खाने भयो कति मजाले फरफर गर्नुहुँदो रहेछ यार चुलेसी यस्तै स्टाइलको हुँदो रहेछ क्या यो सेम चुलेसी यस्तो तर नरिवललाई खरखर पार्ने ओके साम्बाल अब यसलाई चाहिँ कसरी बनाउनु हुँदो रहेछ है हाम्रो दिदीले चिली सल्ट चिली र सल्ट लाएर सुई घोल्नुहुन्छ सिलौटो पनि ताने त्यही हराउँछ होला लाइन अलिक त आयो लेमन हौ कस्तो हुन्छ लास्टै पिरो यो चाहिँ नरिवलको अचार हो थोरै टेस्ट नगरिकन त हुँदैन दिदी अलिकति दिनु न कस्तो छ ल दामी यार त्यो निगुवा हालेपछि त नि अब अलिकति दामी छ आउँदो रहेछ प्रायः यहाँ चाहिँ र माटोको भाँडामा राखेको यो चिज चाहिँ के हो राइस अर्को आउँदैछ यहाँ यो माछा के को माछा पापड यहाँ पापडम भन्दो रहेछ पापडलाई के आउँछ अब हेरौँ अर्को दाल आयो टक्क दाल पनि आयो यो चाहिँ के रहेछ यो चाहिँ यसो हेर्दा क्याप्सिकमको सब्जी जस्तो छ
दिनको खाना चाहिँ ससुराली आएर खाए जस्तै भएको छ आज हामीलाई श्रीलङ्कामा कतै यो कोलाको पातमा खाने राइस त ठुल्ठुला छ नि त कुन बासमतीको चामल हो कि के हो यसलाई के भर्खर पकाएको रहेछ भर्खरै राइस त्यो दाल हो यो के हो थोरै थोरै टेस्ट गर्नु पर्ला होइन यो यो के हो पनि साम्बलै होला हौ साम्बल No, menu clues. मानिए लिप्स ओके यो के हो Mango. म्याङ्गो Mango. म्याङ्गोको सब्जी है म्याङ्गोको पनि यस्तो हुन्छ द्याट वान फिस Pumpkin. पम्किन पम्किन नो फिस पम्किन त नखाऊँ होला हौ Leg fish. माछा जस्तो देखाएको थियो माछा चाहिँ खाऊँ होला हौ दिदी लेग फिस उम्, कब मनी हाल्नु पर्यो Coconut sambal. कोकोनट चामल यो हो नि त हाल्ने त Papadang. पापडा नखाऊँ दिदी Aubergine. नखाऊँ दिदी अब जुन Jackfruit. आँप त चिङ्गै आँप पकाइन्छ है जेको सब्जी है यहाँ त्यति साह्रो त नगर्नु नि। खाने चाहिँ रेडी भयो टक्कसँगले अब खानु पर्ला हातेरी हो है